नमस्कार। आजको खबरमा हामी सुगमदेखि दुर्गमसम्मका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसंग र सूत्रमा बहस गर्छौं। समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो आज र भोलिका प्रसंगमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अरियाल। कोरोना महामारीका बीच नेपालीहरूको महान पर्व बडा दशैं तिहार लगायतका पर्व नजिकिँदैछन्, तर रोजगारी खोज्न सीमा पार गर्नेको संख्या झनझन बढ्दैछ। रोगको डरले यता आउने भन्दा भोकको डरले विदेशिनेको हुल ठूलो छ। महिनौं बेरोजगार बस्दा छाक टार्न समेत समस्या हुन थालेपछि चाडपर्वकै मुखमा भारत जाने लर्को झन बढेको छ। स्वदेशमै जान पाए मात्र पनि बाँच्न सकिन्छ भन्ने विश्वासले ज्यान जोखिममा मोलेर महाकाली नदी तथा खुला सीमाबाट हामै फालेर नेपाल आएका नागरिक अहिले स्वदेशमा रोजगारीको केही उपाय नदेखेपछि पुनः भारततर्फ लागेका छन्। दशैंले घर आँगनमा पाइला टेकिसकेका बेला घरमै रहेका सन्तान भने झोला समातेर मुगलानतिर लाग्दा बुढा आमा बुवाको मन भक्कानिएको छ। साना बाल बच्चाको काख रित्तिएको छ। श्रीमतीलाई एक्लोपन महसुस भएको छ। परिवारसँगै बस्नुपर्ने समयमा विदेशिने रहर कहाँ हो र यी युवालाई पनि। देशको अवस्था नै यस्तै छ। देशमा रोजगारीको वातावरण नहुँदा अर्काको देशमा श्रम गर्न जानुपर्ने पीडाले युवाको मन भत्भती पोलेको छ। कार्यक्रमको सुरुवातमा देखाउँदैछौं कञ्चनपुरको गड्डा चौकी नाकामा चाडपर्वको मुखमा भारत जानका लागि परिवारसँग छुट्नु पर्दाको पीरले आँखामा आँसु, टाउकोमा साउको ऋण र मनमा सरकारप्रति ईर्ष्या बोकेर भारत जाने युवा जनशक्तिको त्यो भिडबाट। नेपालीहरूको महान पर्व बडा दशैं तथा तिहार नजिकै गर्दा रोजगारी खोज्न सीमा पार गर्नेको संख्या झनझन बढ्दैछ। रोगको डरले यता आउने भन्दा भोकको डरले उता जानेको हुल 5 गुणाले ठूलो छ। महिनौं बेरोजगार बस्दा छाक टार्न समेत समस्या हुन थालेपछि चाडपर्वकै मुखमा भारत जानेको लर्को झन बढेको छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमितको संख्यामा हत्तै वृद्धि भएपछि स्वदेश जान पाए मात्र पनि बच्न सकिन्छ भन्ने विश्वासले ज्यान जोखिम फालेर नेपाल आएका नागरिक अहिले स्वदेशमा रोजगारीको केही उपाय नदेखेपछि पुनः भारततर्फ जान लागेका हुन्। कोरोना महामारी सुरु भए लगत्तै मरे आफ्नै माटोमा मरौला भनी सयौं किलोमिटर पैदल हिँडेर युवा जनशक्ति स्वदेश फर्किने रस्सा कस्सीतर्फ लागे। मातृभूमि आउनकै लागि कोहीले महाकाली नदीमा हाम फाले पौडी खेलेर सीमा पार गरे त कोही बन्द सीमा नाकाबाट अवैधानिक रूपमा नेपाल भित्रिए। देशमा जान मात्रै पाए जेनतेन गरी परिवारसँग घाँस दाउरा गरेरै भए पनि जीवन व्यतीत गरौँला भन्ने सोचले नेपाल आएका युवाहरू देशमा रोजगारीको कुनै सम्भावना नदेखेपछि परिवार तथा बालबच्चा पाल्नकै लागि चाडपर्वकै मुखमा पुनः भारत जान बाध्य छन्। यस्तो महामारीमा भारत जानु उनीहरूको कुनै रहर भने होइन। हातमुख नै जोड्न नसकिने, घरमा चुलो नै बल्ने अवस्था नदेखिएपछि अहिले सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका नाकाहरूमा भारत जानेको ठूलो भिड देख्न सकिन्छ। भारतमा कोरोना संक्रमणको दरमा अझै कमी आउन सकेको छैन, तर यस्तो अवस्थामा पनि जोखिमयुक्त यात्रा गरेर संक्रमणलाई छल्दै आफ्नो देशमा आएका नागरिक पुनः महामारीको अत्यास लाग्दो स्थिति भएको छिमेकी देश भारतमा रोजगारीका लागि जान बाध्य छन्। कोरोना महामारीकै कारण विश्व नै त्रसित भएका बेला भारतमा समेत उद्योग धन्दा तथा कल कारखाना बन्द भई लाखौं नेपाली बेरोजगार भई स्वदेश फर्केको अवस्थामा नेपालमा रोजगारी नहुँदा आर्थिक अभावले पुनः रोजगारीका लागि भारत जानेको संख्यामा वृद्धि भएको हो। कञ्चनपुरको गड्डा चौकी नाका हुँदै दैनिक 50 देखि 100 जनाको संख्यामा रोजगारी खोज्न भारततर्फ जाने गरेका छन्। नेपालमा पनि कोरोना महामारीका कारण केही व्यवसाय गर्न नसकेको र परिवारको आर्थिक अवस्था समेत कमजोर भएका कारण
दैनिक ज्याला मजदुरी गरेर बेलुका खाने परिवारलाई एक साग टार्न समेत धौधौ परेको हुँदा अन्तिम विकल्पको रूपमा भारततर्फ जानु परेको उनीहरूको गुनासो छ। जन्मभूमि छाडेर जानुको बाध्यता कारण यही छ, केही छैन आफ्नो देशमा हैन, केही पाइदैन। यो अब यता बिमारी छ उता भोकले मर्ने हो, घरमै बसेर के गर्ने भनेर 7-8 महिना भइसक्यो। एक पैसाको कहीँबाट आउने पनि कहीँ बाटो भएन। अब त्यही हो, जहाँ नेपालको जिन्दगी त्यस्तै त कुकुरको जस्तो जिन्दगी छ, जहाँ गयो पनि त्यस्तै हो। घरमा यस्तो हो, अब रोजगारी केही छैन, के गर्ने उता जानै पर्यो। पहिले पनि आएका थियौँ त्यहाँबाट। कोरोनाका कारण विदेशमा रोजगारी गुमाएर स्वदेश फर्केका युवाहरूको लागि नेपाल सरकारले कुनै ठोस रोजगारमूलक कार्यक्रम ल्याउन नसक्दा बाध्य भएर फेरि ज्यान जोखिममै राखेर युवाहरू विदेश पलायन हुन थालिरहेका छन्। पल्लो घरका साइलो अङ्कलले ठुलो झोला बोकेर विदेशबाट आउँदा तल्लो घरकी नानी भन्छिन्, आमा हाम्रा बाबा दशैंका बेला कहाँ जाँदै हुनुहुन्छ? आमाको उत्तर हुन्छ, छोरी तिम्रो लागि नयाँ लुगा ल्याउन, साउको ऋण तिर्न अनि धेरै पैसा कमाएर तिमीलाई ठुलो मान्छे बनाउन विदेश जाँदै हुनुहुन्छ। नरौ छोरी नरौ, अब हाम्रा पनि सुखका दिन आउँदैछन्। हो, आज यस्तै सपनामा रमाएका छन् ती विदेशिने युवा र युवाका परिवार। थप चर्चा अघि विश्राम। There's a level far beyond the box. It stands out, many modes beyond any comparison. That's why it's called Level Next. Tata Nexon takes the SUV beyond the next level to level next. Tata Nexon. Level Next. नेपालबाट प्रत्येक दिन 1000 देखि 1500 सम्म युवा जनशक्ति कामको खोजीमा मलेसिया, खाडी मुलुक लगायतका देशहरूमा जाने गरेको सरकारी तथ्याङ्कले देखाउँछ। खुला सिमाना पार गरी कति नेपाली युवा युवती कामको खोजीमा दक्षिणी छिमेकी भारत गइरहेका छन् भने कतिको त लेखा जोखा नै छैन। खाडी मुलुकहरूमा 3D, डटी, डिफिकल्ट एन्ड डेन्जरस अर्थात् फोहोर, कठिन र खतरनाक भनिने कामहरूमा हजारौं युवाहरू संलग्न रहेका छन्। खास गरी घरेलु कामदारको रूपमा काम गरिरहेका नेपाली दिदी बहिनीहरूले शारीरिक, मानसिक तथा बलात्कार जस्ता जघन्य हिंसाको पनि शिकार बन्नु परेको छ। नेपाल छाडेर जान लागेका युवा युवतीहरू देशभित्रै रोजगारी उपलब्ध नभएकाले बाध्य भएर सरको गर्मीमा काम गर्न विदेश जानु परिरहेको बताउँछन्। आफन्तसँग छुटिएर हिँडेको यो मलिन अनुहारमा नजिकिदो चाडपर्वको उमङ्ग भन्दा बढी कसरी खर्च टार्ने भन्ने चिन्ता नै बढी देखिन्छ। कोरोनाको डरले 6 महिना अघि भारतबाट फर्किनु भएका कञ्चनपुर ब्रह्मदेवका 28 वर्षीय सागर जोशी पुनः भारत जाँदै हुनुहुन्छ। ज्यान जोखिममा राखेर कोरोनालाई छल्दै स्वदेश फर्किनु भएका सागर आफ्नो देशमा रोजगारीका लागि कुनै सम्भावना नदेखेपछि उहाँ फेरि ज्यान जोखिममै राखेर भारत जाँदै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, कमाएर ल्याएको पैसा घर फर्केको 2-3 महिनामै सकियो। ऋण निकालेर गुजारा चलाउँदै आएको थिए, त्यो पैसा पनि सकियो। दशैं तिहार आएको थाहा छ, चाडपर्व आएर के गर्नु? गाउँमा ऋण पाउने अवस्था समेत नभएपछि भारत जान थालेको उहाँको गुनासो छ। अहिले नेपालमा जागिर सागिर केही पनि छैन हजुर, यताउता सोधेको पनि होइन, कहीँबाट भएन नेपालमा, अनि त्यही भएर अझ फेरि इन्डिया नै जान लाग्यो हजुर। त्यहीँ काम गर्नु पर्यो, अब के गर्ने, जाने मन त थिएन, जानु पर्यो। काखमा 1 वर्षे छोरा, छेउमा श्रीमती। चाडपर्वका बेला परिवारबाट छुटिनु पर्दाको दुःख रोजगारीका लागि भारत जानु लाग्नु भएका बैतडीको शिवनाथ गाउँपालिकाका यी युवाको पीडा जो कोहीले सजिलै महसुस गर्न सक्दैन। उहाँ सीमा नाकामा निकै गम्भीर अवस्थामा देखिनुहुन्छ। कोरोना महामारीका बेला रोगसँग डराएर भारतबाट आउनुभएका उहाँ अहिले भोकसँग हारेर भारत फर्किन लाग्नु भएको हो। उहाँ भन्नुहुन्छ, लकडाउनले गर्दा भएको पैसा पनि सकियो।
घरमा खाना लगाउन समेत नपुग्ने अवस्था भएपछि बाध्य भएर रोजगारीका लागि भारततर्फ हानिएको हुँ। जस्तो सुकै काम भए पनि आफ्नै देशमा गर्छु भनेर 7 महिना अगाडि स्वदेश फर्किए। तर मैले गलत सोचेको रहेछु। स्वदेशमा हारेर फेरि विदेश जाँदैछु। इन्डिया जाँदैछु। नेपालमा रोजगार नभएर त्यसैले थोडा बाध्य छ। अलि बच्चाहरू पढाउनु पर्यो, त्यसैले जाँदैछु। डर त छ, के गर्ने, त्यो समस्या पनि छ। घरमा खाना पनि त्यति पुग्दैन, त्यसैले इन्डिया जानु पर्यो। देशव्यापी लकडाउन अगाडि जेनतेन मजदुरी गरेर परिवार पाल्दै आउनुभएका अछामका विश्व थापा एकाध बाहेक दशैं र तिहार गाउँमा परिवारका सदस्य सँगै मनाउँदै आउनु भएको थियो। अरू बेलामा कामका लागि बाहिर गए पनि दशैं तिहारका बेला भने घरमै आइपुग्नुहुन्थ्यो। तर यस वर्ष दशैं सुरु हुन 1 साता पनि बाँकी नहुँदा उहाँ भारत जाँदै हुनुहुन्छ। दशैंमा खर्च बढी हुन्छ, त्यो अनुसारको आम्दानी छैन। उहाँले भन्नुभयो, यहाँ बसेर दुखी हुनुभन्दा कमाउन हिँडेको। आर्थिक संकट बढ्दै गएपछि पर्वकै मुखमा परदेश जानुको पीडा उहाँ सुनाउनुहुन्छ। घर परिवारलाई पाल्न मुस्किल भइरहेको छ। चाडपर्वमा छोराछोरी नयाँ लगाउने मिठो खाने भन्छन्, म कसरी दिउँला? गम्भीर हुँदै थापा भन्नुहुन्छ, दशैं दशा नहोस् भनेर कमाउन हिँडेको। म अहिले भारतको उत्तराखण्डको बागसुर जाँदैछु। बाध्यता के छ भने अब घरमा कुनै खानु छैन, कुनै लाउनु छैन। अब नेपालमा कुनै रोजगार छैन। त्यही भएर त अब कोरोनाले मर्नुभन्दा पनि भोग्ने मर्ने सम्भावना बढी भयो। त्यही त्रासले जान लागेको। हिन्दू नेपालीहरूको ठूलो पर्व विजया दशमी आउन अब 1 साता पनि बाँकी छैन। विगतमा यो बेलासम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरू घर फर्किने क्रम बढिसकेको हुन्थ्यो। सबैभन्दा धेरै कामदार रहेको भारतबाट त झन् दैनिक हजारौं संख्यामा नेपालीहरू फर्किरहेका हुन्थे। तर यसपटक भने सीमा नाकामा फरक दृश्य देखिएको छ। दशैं तिहार मनाउन नेपाल फर्किने बढी हुने समयमा अहिले नेपालबाट भारत जानेहरूको संख्या बढिरहेको छ। कञ्चनपुरका अशोक नेपाली लामो समय भारतमा बसेका कारण उहाँसँग भारतीय आधार कार्ड र प्यान कार्ड पनि छ। अशोक भन्नुहुन्छ, कोरोनाका कारण भारतमा लकडाउन भएपछि बेरोजगार भए। भारतमा बस्दा लाउन खान समस्या भएपछि 4 दिन लगाएर गुजरातबाट कञ्चनपुर आए। गाउँमा पनि 14 दिन क्वारेन्टाइनमा बसे। यसरी 1 महिनाको कष्टपूर्ण यात्रापछि घर पस्नु भएका अशोक अहिले त्यही घर छोडेर मुगलान हिँड्नु भएको छ। अशोक विगतमा यही बेला भारतबाट दशैं तिहार मनाउन नेपाल आउने गर्नुहुन्थ्यो। तर यसपटक उहाँ भारत जान लाग्नु भएको छ। साँझ बिहान छाक टार्न समस्या छ। यही बेला दशैं आयो। उहाँ भन्नुहुन्छ, समस्या टार्न भारत जान लागेको हुँ। घरमा कमाउने अरू कोही नहुँदा आफू भारत जानु परेको उहाँ बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, बुबा आमा बुढो हुनुभयो। बुबा आमा पाल्न भए पनि भारत जानु परेको छ। सर त्यस्तो त घरमा रोजगार छैन, खानपिन छैन भने त्यही हिसाबले अब कोरोनाले मर्नुभन्दा पनि अब जाम भनेको छ। डर त छ सर। अब डर भएर के गर्ने, जानुपर्ने स्थितिले भेटायो। सरकारले गरे छैन सर, त्यो भएर घरमा रोजगार नभएको सर। अब नेपाल सरकारले पनि केही पनि त्यस्तो गरे छैन होइन। घरमा पनि खानपिनको त्यति अभाव भएर जाँदैछ। पछिल्लो केही दिन यता भारत जानेहरूको संख्या ह्वात्तै बढेको छ। दैनिक रूपमा विभिन्न नाकाबाट 1000 देखि 2000 को संख्यामा नेपालीहरू भारत गइरहेका छन्। यो अवधिमा नेपाल आउनेहरूको संख्या निकै कम रहेको छ। विगतमा यो बेला नेपाल आउनेहरूको धेरै भिड हुन्थ्यो। तर यसपटक नेपाल छोडेर जानेहरूको भिड बढिरहेको छ। कञ्चनपुरको गड्डा चौकी नाकाबाट मात्र पछिल्लो 2 दिनमा हजारौंको संख्यामा नेपालीहरू भारत गएका छन्। पहिले 200-400 हुन्थे, बीचमा 1000 को संख्या थियो। हिजो आज दैनिक 1500 सम्म भारत जाने गरेका छन्। सीमामा खटिएका सशस्त्र प्रहरी बलका अधिकारीहरू भन्छन्, उताबाट भने दिनमा करिब 300 जना सम्म आइरहेका छन्। कञ्चनपुरका हर्क बहादुर बोहराको दैनिकी लकडाउन अघि सामान्य थियो।
परिवार भेट्नका लागि 1 वर्ष अगाडि भारतबाट स्वदेश फर्किनु भएका उहाँ चैतबाट अकस्मात लकडाउन सुरु भएपछि उहाँ झन्डै 7 महिना कामविहीन हुनुभयो। अब घरमा केही पनि छैन, अहिले रोजगार केही छैन। वर्ष दिन भयो घरबाट यहाँ इन्डियाबाट आएको। अब केटाहरूलाई पढाउनुको समस्या छ, त्यही कारणले इन्डियातिर लाग्नु भएन। डर त छ हजुर, डर भएर के गर्ने हो, घरमा पनि केही छैन रोजगार, केटा पढाइतिर छन्, रोजगार भन्ने कुरा केही पनि छैन घरमा, त्यसैले लाग्यो। रोजगारहरू केही मिलेको छैन, जसलाई छ उसैलाई छ। अब गर्छौँ भन्छ के गर्ने हो, के अहिलेसम्म केही गरेको छैन, वर्ष दिनमा केही पनि भएन घरमा। भारत जानेकै लाइनमा हुनुहुन्छ बैतडीको पञ्चेश्वर गाउँपालिकाका 24 वर्षीय सुरेन्द्र चन्द। आफ्ना 3 जना साथीका साथ भारत जानका लागि सुरेन्द्र गाडीको प्रतीक्षामा हुनुहुन्थ्यो। भारतमा कोरोनाको जोखिम बढेसँगै ज्यान जोगाउनका लागि स्वदेश आउनुभएका सुरेन्द्र देशमा कुनै रोजगारी नभएपछि चाडपर्वको मुखमै भारत जाँदै हुनुहुन्छ। अब हम घर भोकल मध्य रोजगार केही नै भयो मेरो। अब वहाँ बिमार छ भन्नु अरियान, आफ्ना रिक्सामा हिँड भन्नु अरियान। अरे अब यहीतिर सेतीगङ्गा छ, यहीतिर कालीगङ्गा छ, अब वहीतिर बिमार छ, यहीतिर हम भोकल मत अरिया। तब हामीले यहीतिर बटेले फट्टा काट्नै पड्यो, बिमार आया परे वहीतिर बटेले फट्टा काट्नै पड्यो। कस यहाँ कि वहीतिर बटे हाम्रो पहाड भोकल मध्य यहाँ बिमारल मध्य। अरे तब अब हम बाध्यता तोही छ, अब मतलब कि मेन बाध्यता भन्यो तोही छ रोजगारको लागि। प्रचण्ड गर्मी, चाडपर्वमा परिवार छोड्नुको पीडा अनि भारत पुग्न मात्रै पाए भोकमरी टर्ने आशा। उहाँ हुनुहुन्छ बैतडीको शिवनाथ गाउँपालिकाका तपेन्द्र सिंह धनाड्य। काम गर्दै आएको कम्पनीबाट बाँकी तलब समेत नपाएपछि उहाँ भएको बचत पैसा बोकेर अब कहिले पनि अर्काको देशमा रोजगारीका लागि नजाने प्रतिबद्धता सहित नेपाल आउनु भएको हो। तपेन्द्र देशमा रोजगारीका लागि केही विकल्प नदेखिएपछि फेरि परदेशी भूमिमै जाँदै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ संकट परेका बेला ओत लागौं भनेर देश आएको, ओत पाइएन, अब फेरि बिरानै देश जाँदैछु। इन्डिया जानको लागि खास कारण के छ भनेपछि हाम्रो गाउँघरमा यति खास त्यस्तो रोजगारीहरू किन नमिल्नु कारणले हामी इन्डिया जान लागेका हौँ। अब बालबच्चाहरूलाई पाल्नको लागि केही रोजीरोटी कमाउनु त पर्यो। यो महामारीमा अब घरमै बसेर पनि खर्च पनि त कताबाट आउने, त्यस्तो केही भएन नेपाल सरकारसँग। नेपाल सरकारले के त्यस्तो घर पनि दिँदैन हामीलाई, दियो भने चाहिँ हामी 7 महिना भइहाल्यो त्यो इन्डियाबाट आएर। अहिलेसम्म हामी त्यस्तै बसिरहेको हौँ, घरमै यता उस्तै आफ्नो बालबच्चाहरू लागि बख्रा चलाउँदै केही रोजगारी मिल्छ भनेर हामी आशो थियो। आशो मरिसक्यो भनेपछि हामीले इन्डियाको दैलो त धाउनै पर्यो नि। यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। देशमा रोजगारीको वातावरण नभएपछि चाडपर्वकै मुखमा सुदूरपश्चिम प्रदेशका विभिन्न नाकामा भारत जानेको ठूलो भिड देखिन्छ। यो विडम्बना भनौं या बाध्यता, तर यथार्थता भने पक्कै हो। नेपालको यति ठूलो जनसंख्या रोजगारीका लागि अन्य देशमा जानु अवश्य पनि राम्रो होइन। यति विशाल जनशक्तिले आफ्नो मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान गर्न सक्थ्यो, तर हाम्रो मुलुकको वर्तमान अवस्था युवा रोजगारका लागि उर्वर छैन। आजको विश्वव्यापीकरणको युगमा विभिन्न मुलुकको अनुभव, ज्ञान र सिपलाई आफ्नो मुलुकको विकासमा लगाउन सके राम्रो हुने थियो, तर स्थिति त्यस्तो छैन। देशमा रहेका बालबालिका तथा वृद्ध जनसंख्याबाट देशको विकास हुने होइन, किनकि यो आश्रित जनसंख्या हो। युवा जनसंख्याको संरक्षणमा मात्र आश्रित जनसंख्याको सामाजिक जीवन सम्भव छ। गुणस्तरीय जीवन यापन गर्न आश्रित जनसंख्यामा प्रसन्नता हुनुपर्छ। त्यस प्रकारको परिवेश, परिवार तथा राज्यले सृजना गर्नुपर्छ। युवा जनसंख्यामा राष्ट्रका लागि कार्य गर्ने उत्साह, जोश र जागर चाहिन्छ। त्यसमा राज्यले चाँजो पाँजो मिलाउनु पर्छ। त्यसो हुन सकेमा मात्र रोजगारीका लागि विदेशमा रहेका युवा शक्तिले स्वदेशमा फर्केर तीव्र गतिमा आर्थिक तथा सामाजिक विकास गर्न सक्छन्। यसबाट मात्र राज्यले सोचेको दिगो विकास लक्ष्य हासिल गर्न सक्छ। थप चर्चा अघि विश्राम।
देश विकासका लागि सरकारले समृद्ध नेपाल सुखी नेपाली नारालाई अघि सारेको छ। तर देशमा रोजगारी सिर्जना गर्न नसक्दा देश विकासमा ठूलो हिस्सा ओगट्ने अर्थात् महत्त्वपूर्ण भूमिका खेल्ने युवालाई स्वदेशमै परिचालन गर्न नसक्दा आज कोरोना महामारी र चाडपर्वको मुखमा पनि हजारौं युवा जनशक्ति कामको खोजीमा विदेशी मुलुक हानिन बाध्य छन्। विश्वव्यापी महामारीका कारण मानवीय तथा आर्थिक चुनौती एकातर्फ छ भने अर्कोतर्फ कोरोनाले देश विकासका लागि ठूलो अवसर समेत दिएको थियो। सरकारले यस मौकालाई सही सदुपयोग गर्न सकेन। कोरोना त्रासले मातृभूमिमै केही गर्ने चाहना अनुसार फर्केका लाखौं युवा जनशक्तिलाई समेत उचित व्यवस्थापन गर्न नसक्दा सरकारसँग निराश भएर विदेशिन बाध्य छन् युवा जनशक्ति। गत फागुन अन्तिममा छिमेकी मुलुक भारतमा कोरोना संक्रमण दर बढ्दै जान थालेपछि भारतमा लकडाउन गरियो। छिमेकी मुलुक भारतमा एकाएक लकडाउन भएपछि रोजगारीका लागि भारत गएका लाखौं नेपाली नागरिक बिचल्लीमा परे। यता नेपालमा पनि चैत 11 गतेदेखि देशव्यापी लकडाउन गरियो। अन्तर्राष्ट्रिय सीमा नाका, अन्तर्राष्ट्रिय हवाई सेवा सबै बन्द गरियो। नागरिकहरू जहाँको त्यही बस्न बाध्य भए। लामो समयसम्म सबै क्षेत्र बन्द हुँदा कैयौंले रोजगारी गुमाए त कतिको रोजीरोटी नै खोसियो। देशमा आर्थिक संकट हुने अवस्था सृजना भयो। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि सरकारले सीमा नाका बन्द त गर्यो। भारतसँग खुल्ला सीमा नाका भएका कारण रोगसँग बच्नका लागि लुकी छिपी आवत जावत गर्ने क्रम भने रोकिएन। जोखिम मोलेरै भए पनि भारतबाट नेपाल तथा नेपालबाट भारतीय नागरिक आफ्नो देशमा फर्किने क्रम बढ्यो। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि दुवै भारतीय र नेपाल सरकारले सीमा नाका बन्द गरे पनि कोही त कञ्चनपुरको महाकाली नदीमा हाम फालेरै भए पनि नेपाल फर्किए। भारतमा अलपत्र परेपछि उनीहरू ज्यान धरापमा राखेर स्वदेश फर्किन बाध्य भए। सुदूरपश्चिम क्षेत्रका विभिन्न नाका हुँदै दैनिक हजारौं नेपाली भारतबाट भित्रिन थालेपछि उनीहरूको व्यवस्थापन गर्न स्थानीय सरकारलाई समेत सकस भयो। व्यवस्थापनका लागि स्रोत साधनले नधान्ने अवस्थामा पुगेपछि स्थानीय सरकारले सहयोगका लागि काठमाडौँलाई गुहार्न समेत पर्यो। एकातिर कोरोना संक्रमित बढ्दै गए पनि अर्कोतर्फ भारतबाट आउनेहरूको व्यवस्थापन र स्वास्थ्य परीक्षण यहाँका स्थानीय सरकार र अस्पतालहरूको बुत्ताभन्दा बाहिर जान थाल्यो। न उनीहरूलाई राख्ने ठाउँ भयो न परीक्षण गर्ने स्वास्थ्य सामग्री नै। चाप अचाकली बढेपछि स्वास्थ्य परीक्षण बिनै उनीहरूलाई भित्राइरहेका स्थानीय तहहरूले व्यवस्थापन गर्न पनि नसकिने अवस्था आएको भन्दै संघीय सरकारलाई गुहार गरियो। दैनिक हजारौंको संख्यामा भारतबाट नेपाली आउन थालेपछि स्वास्थ्य परीक्षण गर्ने व्यवस्था तथा क्वारेन्टाइनमा राख्न सक्ने अवस्था नरहेको भन्दै उनीहरूले परिस्थिति आफ्नो काबुमा नरहेको जनाउ समेत दिए। कोरोना भाइरसका कारण कोही त हप्ता दिन भोकभोकै समेत बस्न बाध्य भए। कति त सीमानाकाबाटै संक्रमण लिएरै स्वदेश फर्किए। कति त सडक पेटीमै रात समेत काट्न बाध्य भए। अवैध रूपमा सीमा वारपार गर्नेको संख्या बढ्दै जाँदा जोखिम बढ्नेतर्फ सचेत बन्दै तिनै तहको सरकारको छलफलपछि सीमा नाका खुला गरियो र बिचल्लीमा परेकालाई क्वारेन्टिनमा बस्ने शर्त सहित स्वदेश प्रवेश गराइयो। जेनतेन स्थानीय सरकारले भारतबाट आएकालाई 14 दिन क्वारेन्टिन अनि PCR परीक्षण गरेर मात्रै आफ्नो गाउँ ठाउँ पठायो। यसरी ज्यान जोखिममा राखेर आफ्नो देशमा आएर खेतीपाती दैनिक ज्याला मजदुरी गरेरै भए पनि जीविकोपार्जन गर्ने सोच बनाएर नेपाल फर्किएका नेपाली नागरिक देशमा रोजगारीका लागि सोचे अनुसारको वातावरण नभएपछि पुनः भारत जान बाध्य छन्। सरकारले कोरोनाका कारण रोजगारी गुमाएका नागरिकलाई स्वदेशमै परिचालन गरिने रोजगारीको सृजना गर्ने भने पनि सरकारको बोली व्यवहारमा लागू नहुँदा अहिले कैयौं मजदुरको बिचल्ली भएको छ। यही श्रावण 28 गते अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारीका लागि युवा विदेशिनु पर्ने बाध्यताको अन्त्य गरिने बताउनु भएको थियो। सिप र जोस जागर भएको बेला रोजगारीका लागि विदेशिनु पर्ने बाध्यता रहेको उल्लेख गर्दै युवालाई स्वदेशमा नै पर्याप्त रोजगारीका लागि अवसर सृजना गरिने बताउनु भएको थियो।
तर भनेको महिनौं हुँदा समेत व्यवहारमा केही फरक आउन सकेको छैन। कतिपय मजदुरको घरमा चुलो समेत बल्न छाडिसकेको अवस्था छ भने कतिले कठिन तरिकाले एक छाक पुर्याइरहेका छन्। कतिपय त एक छाक खानकै लागि अरूको शरणमा पर्नुपर्ने बाध्यता पनि रहेको छ। देशमा लकडाउन खुले पनि व्यापार व्यवसाय पूर्ण रूपमा चलायमान हुन नसक्दा अझै दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने मजदुर सबैभन्दा बढी मारमा परेका छन्। चाडपर्व नजिकिएको छ। विदेशी भूमिमा भएका पनि गाउँघर आउने समयमा महामारीको त्राससँगै चाडबाडको मुखमा विदेशिन बाध्य छन् युवा। कुनै पनि देशको आर्थिक विकासका लागि युवा जनसङ्ख्या अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। जुन देशले युवा जनसङ्ख्यालाई पूर्ण रूपमा आफ्नो विकासमा उपयोग गर्न सक्छ त्यही देशको आर्थिक विकास उच्च दरले हुने गर्दछ। स्विडेन, नर्वे, फिनल्यान्ड, डेनमार्क, क्यानाडा आदि देशको सामाजिक आर्थिक विकास उच्च हुनुको मूल कारण यी देशका युवालाई राज्यले अधिकतम परिचालन गर्नु हो। जनसङ्ख्या र विकास एक अर्काका परिपूरक हुन्। जनसङ्ख्याको उचित व्यवस्थापन बिना विकास सम्भव हुँदैन। जनसङ्ख्याको उचित व्यवस्थापनमा युवाको सहभागिता महत्त्वपूर्ण हुन्छ। नेपालको सक्रिय जनसङ्ख्याको ठूलो हिस्सा रोजगारको खोजीमा विभिन्न देशमा क्रियाशील छ। जबसम्म युवा जनसङ्ख्यालाई राष्ट्रिय विकासको मूलधारमा सहभागी गराउन सकिँदैन तबसम्म राष्ट्रको समग्र पक्षको विकास हुन सक्दैन। ज्ञान सिप भएको सृजनशील समयमा युवा जनशक्तिले यो जोश जागर बाहिर गएर बिताउन नपरोस्। आफ्नै देशको विकासमा श्रम खर्च गर्न सकियोस् अनि मात्र नेपाल आत्मनिर्भर विकसित देश बन्नेछ। युवालाई निराश नबनाई उनीहरूले देखेका सुन्दर सपना साकार पार्न सरकारले सहयोग गर्न जरुरी छ। सम्माननीय प्रधानमन्त्रीज्यू, समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि युवा पिँढी नै आवश्यक पर्छ। तसर्थ रोगसँग डराएर मातृभूमिमा बाँच्ने आशाले फर्किएका यी जोशिला युवा जनशक्तिलाई देशमा भोगसँग डराएर प्रदेशी भूमिमा जान लागेका युवालाई रोक्नुहोस्। शुभ कार्यमा ढिला नगर्नुहोस्। देशमा बुढापाका र बाल बच्चा मात्र रहने दिन चाँडै नआउला भन्न सकिन्न। नमस्कार।